नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त डाक्टर सावित्री थापा गुरुङको एक कार्यक्रमका बीच विदाई गरिएको छ। आयुक्त गुरुङले आयोगमा रहेर 6 वर्ष सेवावधि पूरा गरेसँगै विदाई गरिएको हो। विदाई कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले गुरुङले आयोगमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्न लायक रहेको बताउनुभयो। उहाँले आयुक्त गुरुङले आयोगमा रहेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा खेल्नुभएको भूमिका सम्झन लायक रहेको बताउनुभयो। यसैगरी कार्यक्रममा आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, सचिव तोयम राय सहित विभिन्न महाशाखाका प्रमुखहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले आयुक्त गुरुङले आयोगको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन खेल्नुभएको भूमिकाप्रति उच्च सम्मान व्यक्त गर्नुभएको थियो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह मार्फत सम्पादन हुने काम, त्यस्तै गरेर सञ्चालन हुने कार्यक्रम र योजना तथा परियोजनाहरूमा देखिएको अनियमितता र भ्रष्टाचारका विरुद्ध विभिन्न समयमा विभिन्न सुधारका लागि सुझावहरू प्रस्तुत गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेला बेलामा दिने सुझाव र गर्ने निर्देशनका कारण स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत सम्पादन हुने कामहरूमा विभिन्न चरणमा सुधारहरू पनि देखिँदै गएका छन्। आयोगको सक्रियता, आम नागरिकको सचेतना र आम नागरिकले भ्रष्टाचार र अनियमितता विरुद्ध उठाउन थालेका आवाजहरूले पनि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत सम्पादन हुने काम र सञ्चालन हुने कार्यक्रममा धेरै सुधारहरू देखिएका छन्। आजको कार्यक्रममा हामीले चन्द्रागिरी नगरपालिकाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा कसरी काम गरिरहेको छ र आम नागरिकले चन्द्रागिरी नगरपालिकाको सेवा प्रवाह र विकास निर्माणलाई कसरी हेरिरहेका छन् र यसको प्रभाव कसरी परिरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था के छ भन्ने प्रसङ्ग जोड्ने प्रयास गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सङ्घीयताको कार्यान्वयनसँगै अभ्यासमा आएको 3 तहको सरकार मध्येको एक स्थानीय सरकार जनताको पहुँचमा रहेको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारका काम कारबाही, सेवा प्रवाह र विकास निर्माणका काममा नागरिकको प्रत्यक्ष संलग्नता र निगरानी रहेको हुन्छ। आफ्नो नजिकको सरकारले गर्ने काम र दिने सेवाका बारेमा कमी कमजोरी देख्दा र पाउँदा सुधारका लागि सुझाव दिने हामी सबैको दायित्व पनि हो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि स्थापित संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिकबाट प्राप्त उजुरी र आफ्नै अध्ययन प्रतिवेदनको निष्कर्षका आधारमा विभिन्न समयमा सेवा प्रवाहको सुधार तथा विकास निर्माणमा गुणस्तरीयता कायम गर्न सुझाव प्रस्तुत गर्दै आएको छ। आयोगले प्रदान गरेका सुझावको सकारात्मक प्रभाव धेरै पालिकामा देखिँदै गएको छ। यस्तै चन्द्रागिरी नगरपालिकाले पनि आयोगले प्रदान गरेका पालिकासँग सम्बन्धित सुझावहरूलाई क्रमिक रूपमा सम्बोधन गर्दै अगाडि बढेको बताएको छ। खास गरी खरिद प्रक्रिया, खर्च गर्ने तरिकाहरू र अन्य कानुनी प्रक्रियाका कुराहरूलाई चाहिँ त्यसमा सहजीकरण गर्ने सन्दर्भमा त्यो सुझावहरू प्राप्त भएको थियो र त्यसमा हामीले नगरपालिकालाई त्यस किसिमको सुझावहरू प्राप्त भएपछि हामी सम्बन्धित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका अन्य सदस्यज्यूहरू र कर्मचारी साथीहरूलाई हामीले पटक पटक त्यो सन्दर्भमा जानकारी गराएका छौँ। यद्यपि जननिर्वाचित पदाधिकारीहरू अलि नयाँ ढङ्गबाट, नयाँ परिवेशको चाहिँ यो संरचना अनुसारबाट बनेको यो स्थानीय तह सरकार जुन छ, त्यसमा चाहिँ अब पुरानो ढाँचाबाट चलिआएको परम्परागत नियमावली र त्यस किसिमको परम्परागत ढाँचाले चल्ने प्रशासनिक संयन्त्र र परम्परागत ढाँचाबाट चल्ने राजनीतिक संयन्त्रहरूको चाहिँ त्यो एउटा ढाँचाबाट जुन नयाँ परिवेशबाट जानुपर्ने हुँदा त्यसमा चाहिँ अलिकति केही अस्थिलोपन, अप्ठ्यारोपन नमिलेको जस्तो अप्ठ्यारोहरू चाहिँ भइरहेको थियो। तर अहिले विगतमा चाहिँ सुरुको अवस्थामा चाहिँ धेरै कमी कमजोरी भएको देखिएका थियौँ र त्यसमा धेरै हाम्रो बेरोजगारहरू त्यसमा धेरै सुधारहरू गर्नुपर्ने कुराहरू देखिरहेको थियो। तर अब अहिले आएर चाहिँ यस सन्दर्भमा चाहिँ धेरै
सुधारहरू भएको छ। अहिले चाहिँ हाम्रो आएर भएको छ, खास गरी वडामा र नगरपालिकाले पनि त्यस किसिमका प्रशासनिक क्षेत्रमा गर्नुपर्ने जति पनि सुधारहरू छ त्यस नरमा हामीले प्रक्रियागत ढङ्गले अब कम्प्युटराइज गर्ने अथवा अनलाइन के अरे यो सफ्टवेयर मार्फत सञ्चालन गर्ने यी सम्पूर्ण कुराहरूमा चाहिँ अब हामीले नगरपालिकाले सुधार गर्दै गएका छौँ र अहिले चाहिँ धेरै अभ्यस्त भइसकेको छ। अहिले चाहिँ त्यसो त अहिले पनि स्थानीय तहबाट सम्पादन हुने काममा भए गरेका कमी कमजोरी र भ्रष्टाचारका विषयमा आयोगमा उजुरीको संख्या बढेको छ। आयोगमा प्राप्त उजुरी र आयोगको आफ्नै स्वतन्त्र अध्ययनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोग ऐन 2048 को दफा 28 बमोजिम सुझाव दिनुपर्नेदेखि विभिन्न विषयमा सुधारका लागि सुझावहरू दिएको हो। 9वटा शीर्षकमा 61 बुँदाको सुझाव सङ्घ, प्रदेश र स्थानीय तहको सेवा तथा विकास निर्माणको काम सुधारका लागि आयोगले दिएको थियो। संघीयताको कार्यान्वयनसँगै स्थानीय तहमा पुगेको अधिकार कार्यान्वयनका क्रममा भए गरेका कमी कमजोरीका बारेमा उजुरी परेका थिए र त्यस उपर छानबिन गरिरहेको आयोगले स्थानीय तहका पदाधिकारीहरूबाट अधिकारको दुरुपयोग भएको विषयलाई पहिलो प्राथमिकतामा राखेको थियो। यसैगरी आयोगले आयोजना कार्यान्वयन तथा व्यवस्थापनमा अनियमितता र भ्रष्टाचार भएको, सेवा तथा खरिद कार्य सम्बन्धमा मिलेमतो भएको, कानुन सम्मत र पारदर्शी काम नभएको विषयलाई पनि सुझावमा प्रमुखताका साथ उठान गरेको थियो। त्यसैगरी आयोगले गरेको अनुसन्धान र परेका उजुरीका आधारमा दिएका सुझावमा कर्मचारीको बढुवा तथा कर्मचारी नियुक्तमा मनोमानी ढङ्गबाट गरेको, सामाजिक सुरक्षा भत्ता सेवा सुविधा वितरणमा दोहोरोपना देखिएको, अपारदर्शिता तथा नियम विपरीत मृत्यु भएका व्यक्तिको समेत भत्ता उपलब्ध गराएको, अर्काको नाममा दस्तखत गरी भत्ता निकासा दिएको विषय समेटिएको थियो। यी हरेक विषयमा चन्द्रगिरी नगरपालिका जिम्मेवार र संयमित भएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भएर लागेको नगर प्रमुख घनश्याम गिरीले बताउनु भयो। यस नगरपालिकामा पूर्वाधार विकासलाई पहिलो प्राथमिकता राखेको थियौँ हामीले। 20औं वर्षसम्म जननिर्वाचित पदाधिकारी नहुँदाखेरिको अवस्था र एउटा कर्मचारी संयन्त्रबाट सञ्चालन भइरहेको अवस्थामा स्थानीय जनसमुदायहरू, नगरवासीहरूको चाहिँ एउटा छुट्टै किसिमको पूर्वाधार विकासको चाहिँ अपेक्षाहरू रहेको थियो। त्यो अपेक्षाहरूमा धेरै चापहरू थियो, धेरै दबावहरू थियो, किनभने संयन्त्रहरूमा सही ढङ्गले चाहिँ उपयोग नहुँदाखेरि र सही ढङ्गले सम्बोधन नहुँदाखेरि सम्पूर्ण नगरवासीहरूका टोलमा रहेका आफ्ना आवश्यकताहरू, खास गरी खानेपानी, सडक, अन्य पूर्वाधारहरू, अन्य स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, यी सम्पूर्ण कुराहरूमा चाहिँ धेरै असिलोपनहरू थियो र त्यस अभावहरूको थियो। यी सबै अभाव र यी समस्याहरूलाई चाहिँ एकैचोटिको दबाव र चाप चाहिँ हामीलाई परेको थियो र अब अहिले क्रमिक ढङ्गले यी सुधारहरूलाई चाहिँ हामीले गर्दै गएका छौँ र खास गरी अहिले हामीले खानेपानीलाई सबै घरमा खानेपानी पुर्याउनेमा हामी अन्तिम चरणमा पुगेको छौँ र नगरवासीहरू सबैको घरमा खानेपानी पुग्ने अवस्था पुगिसकेको छ र अब अहिले शिक्षामा पनि हामीले सम्पूर्ण नगरपालिका स्तरको हाम्रो सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई हामीले सम्पूर्ण भवनहरू निर्माण गरेर पूर्वाधारहरू तयार गरेर एकदम भौतिक पूर्वाधारले सुसम्पन्न गरिसकेका छौँ। अब गुणस्तरीय पठन पाठन र त्यस किसिमका सिकाइ सिपका कुराहरूलाई मात्रै हामीले अगाडि लगिरहेका छौँ र त्यस्तै गरी स्वास्थ्यमा अहिले हामी नगर जननिर्वाचित आइसकेपछि सबै 11वटा स्वास्थ्य चौकीहरूलाई स्तरीकरण गरेर 15वटा वडा छ हाम्रो नगरपालिकामा। ती 15 वडामा हामीले स्वास्थ्य चौकीहरू र शहरी स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ र त्यसमा ल्याब टेक्निसियन सहितको व्यवस्थापनबाट सम्पूर्ण स्वास्थ्य सुरक्षा, स्वास्थ्य उपचारहरूका व्यवस्थापन हामीले गरिसकेका छौँ र कतिपय निःशुल्क स्वास्थ्य उपचारका व्यवस्थाहरू पनि हामीले गरेका छौँ र नगरपालिकाले आफ्नो तर्फबाट नगरस्तरीय हस्पिटल पनि हामीले निर्माण गरिसकेका छौँ र नगरस्तरीय हस्पिटलमा हामीले चाहिँ अहिले थानकोट प्राथमिक अस्पतालमा 1500 को हस्पिटल हामीले स्थापना गरिसकेका छौँ र त्यसमा हामीले 20-22 रुपियाँ जग्गा हाम्रो अहिले त्यसमा कम्पाउन्डमा उपलब्ध छ र अब त्यस निकट भविष्यमा हामीले थप फेरि नेपाल सरकारबाट 1500 को भवन पनि हामी निर्माण गर्न लागिरहेका छौँ र त्यसमा अरू थप सेवा सुविधाहरू र विषयगत सेवाहरू पनि हामीले व्यवस्थापन गरिसकेका छौँ र सुशासन सन्दर्भमा नगरपालिका सम्पूर्ण वडाहरूलाई सफ्टवेयर निर्माण गर्ने क्रम अगाडि बढिसकेको छ र नगरपालिकाले अहिले डिजिटल नगर प्रोफाइल जीपीएस र जीआईएस प्रणाली मार्फत नेपालकै सायद पहिलो हुन्छ यो। त्यस किसिमको अवधारणा अनुसारबाट हामीले अहिले 1,25,00,000 को बजेटमा सम्पूर्ण नगरपालिकाको चाहिँ सम्पूर्ण संरचनाहरू, भौतिक संरचनाहरू, यहाँका आर्थिक, सामाजिक, अन्य सम्पूर्ण संरचनाहरू सहित यहाँका सम्पूर्ण नागरिकहरूको विस्तृत विवरण चाहिँ हामी यो नगर प्रोफाइलमा हामी राख्न लागेको छौँ, जसमा जीपीएस जीआईएस प्रणाली मार्फत हुनेछ। यो चाहिँ उच्च स्तरको इन्टरनेट प्रणालीबाट यसलाई चाहिँ हामीले एउटा एक प्रकारको हाल साबिक जस्तै एउटा चाहिँ सर्वेक्षण चाहिँ हामी हुँदैछ। यो चाहिँ हामीले प्रस्ताव आह्वान गरिसकेको छ र 24वटा संस्थाहरूको यसमा दरखास्त परेको छ र यसलाई हामीले अन्तिम चरणमा पुगेछौँ। यो भयो भने नगरपालिकाले एउटा छुट्टै किसिमको आफ्नै एउटा एक प्रकारको जनगणना, सर्वेक्षण र यसका सम्पूर्ण पोभर्टी लेभलहरू, इन्फ्रास्ट्रक्चर लेभलहरू, यहाँका एरिया, पपुलेसन र यहाँका सम्पूर्ण जनसङ्ख्याको अन्य आधारभूत कुराहरूको सम्पूर्ण जानकारी चाहिँ नगरपालिकाले डे टु डेट अपडेट हुन्छ भन्ने हामीलाई लाग्छ। आयोगले दिएको 61 बुँदे सुझावलाई धेरै स्थानीय तहले कार्यपालिका मार्फत स्वीकार गरी कार्यान्वयनमा लगेका छन्। आयोग मार्फत प्राप्त सुझावले आफूहरूलाई काम गर्न थप सहज भएको धेरै पालिकाहरूले बताएका छन्। चन्द्रगिरी नगरपालिकाले सुशासन प्रवर्धनका लागि आफ्नै कार्यविधि निर्माण गरी सेवा प्रवाह र विकास निर्माणलाई व्यवस्थित गर्दै अगाडि बढ्ने
प्रयास गरेको छ। सुरुको अवस्थामा त हामीसँग कुनै त्यस्तो कानुन र कार्यविधि नियमावलीहरू थिएन। नगरपालिकाले यस सन्दर्भमा जुन जुन कुराहरूमा हाम्रो अप्ठ्यारो परेको छ त्यस सन्दर्भमा त्यस सम्बन्धीका नियमावलीहरू, कार्यविधिहरू, ऐनहरू निर्माणहरू गर्ने काममा अगाडि बढेको छ। अझै पनि धेरै कुराहरू सुधार गर्नुपर्ने मैले देखेको छु र नगरपालिकाभित्र रहेका सम्पूर्ण योजनाहरूलाई चाहिँ हामीले कानुनअनुसार गर्नुपर्ने उपभोक्ता मार्फत गर्नुपर्ने उपभोक्ता मार्फत र ठेक्का प्रक्रियाहरू मार्फत जानुपर्ने ठेक्का प्रक्रिया मार्फत हामीले गरिरहेका छौँ। यद्यपि त्यसमा पनि कमी कमजोरी, गुणस्तरको कुराहरू र त्यसमा चाहिँ गुनासोहरू होइन अरू थप चाहिँ प्रलोभन लोभका कुराहरू पनि त्यसमा केही झल्केको देखिन्छ र त्यसलाई नियन्त्रण गर्नको लागि नगरपालिकाले छुट्टै किसिमको व्यवस्थापन गर्दै त्यस किसिमको अझ जस्तो लागत सहभागिताका योजनाहरू हामीले अगाडि बढाएका छौँ र प्रतिशतको आधारले जनसहभागितामा कम्तीमा 20% जनसहभागिता बिहोर्नुपर्ने भन्ने किसिमको हामी गएका छौँ र विभिन्न कुराहरूमा काम गरिरहँदाखेरि उपभोक्ता मार्फत जाँदाखेरि पनि उपभोक्तामा पनि धेरै कमी कमजोरी भएको छ कि भन्ने गुनासोहरू नभएको होइन। ठेक्का प्रक्रियामा जाँदाखेरि पनि ठेक्का प्रक्रियामा पनि धेरै कमी कमजोरी नभएको छ भन्ने होइन। तर ती कुराहरूलाई पनि क्रमिक ढङ्गले अहिले चाहिँ अभ्यस्तता भइसकेको छ र धेरै कुराहरूमा अब अहिले चाहिँ त्यस किसिमको तालिमहरू, त्यस किसिमको गोष्ठीहरू सञ्चालन गरेर त्यस किसिमका सिपहरूको विकास गरेर यी कुराहरूलाई यी कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्नमा छौँ र नगरपालिकाले सम्पूर्ण कर्मचारी साथीहरूलाई यो सम्बन्धी तालिमहरू र जनप्रतिनिधिहरूलाई पनि तालिमहरू छ। अब निकट भविष्यमा पनि हामीले छुट्टै किसिमको जनप्रतिनिधिलाई तालिम दिन लागेका छौँ र पछिल्लो प्रविधि अनुसार र पछिल्लो नियमावली र कार्यविधि अनुसार गर्नुपर्ने जति पनि सुधारका कुराहरू छन्, सुशासनका कुराहरू छन्, ती सुशासनका कुराहरूलाई हामीले तालिम गोष्ठी, सेमिनार र अन्तर्क्रिया बैठकहरू बसेर सुधार गर्ने क्रमहरू अगाडि बढिरहेका छौँ र धेरै सुधार गर्नुपर्ने देखिन्छ र कानुनहरू निर्माण गर्नुपर्ने अझै पनि देखिन्छ र हामीलाई आवश्यक परेका अनुसार जुन स्थितिमा जुन किसिमका कानुनहरू निर्माण गर्नु पर्यो, जुन किसिमको सुधार गर्नुपर्ने देखियो त्यसलाई कार्यपालिकाको गर्नुपर्ने कार्यपालिकाबाट तत्काल निर्णय गरिदिने, कार्यविधिहरू बनाउनुपर्नेमा कार्यविधि निर्माण गर्ने र ऐनहरू निर्माण गर्नुपर्नेमा ऐनहरू निर्माण गरेर हामी सुधारको प्रक्रियालाई क्रमिक ढङ्गले अगाडि ल्याएका छौँ। लामो समयको अन्तरालपछि स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आएपछि विकासको तीव्र इच्छा राख्नु स्वाभाविक हो। तर विकास निर्माणका लागि आवश्यक कानुनी र प्रक्रियागत पद्धति मार्फत नगर्दा अनियमितता र भ्रष्टाचार बढ्नुका साथै गुणस्तरीय काममा पनि प्रश्न उठ्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझावले आफूहरूलाई सहयोग गरेको भन्दै नगर प्रमुख गिरीले आफूहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको बताउनुभयो। अब अख्तियार भनेको एउटा आफ्नो स्वायत्त एउटा छुट्टै किसिमको सुशासन कायम गराउने एउटा संस्था हो जो चाहिँ हुनुपर्छ। एक ढङ्गले मात्रै गर्दाखेरि एउटा पारदर्शिता नहुने र त्यसलाई नियमन गर्नुपर्ने दायित्व चाहिँ अर्को पक्षको पनि हुनसक्छ। सबै पक्षबाट त्यसलाई चाहिँ निगरानी भयो भने त्यो चाहिँ अझ पारदर्शी हुनसक्छ जस्तो मलाई लाग्छ र त्यसको दायित्व त सम्बन्धित व्यक्तिको हुन्छ। जस्तो अब नगरपालिकाभित्र चाहिँ नगर प्रमुखले गर्नुपर्ने दायित्व, वडाध्यक्षले गर्नुपर्ने दायित्व, प्रमुख प्रशासकीय अधिकारी गर्ने दायित्व, कर्मचारीले गर्ने दायित्व, विभिन्न वर्गमा आफ्नो दायित्व त हुन्छ नै। त्यसमा आफ्नो दायित्व हुँदाहुँदै पनि त्यहाँ केही कमी कमजोरी र केही चाहिँ अप्ठ्यारोहरू आउन सक्ने हुनसक्छ। त्यसलाई चाहिँ निगरानी गर्ने एउटा चाहिँ त्यसको चाहिँ भ्रष्टाचार, सुशासन र अन्यलाई नियन्त्रण गर्ने निकाय पनि एउटा हुनुपर्छ र त्यो निकाय चाहिँ नेपालमा आफ्नै चाहिँ किसिमको अख्तियार छ। हुन त सरकार पनि छ, अन्य राष्ट्रिय सरकार समिति पनि छ, त्यस्तै गरी अब अहिले त प्रधानमन्त्री कार्यालय पनि छ, अरू निकायहरू पनि छन् होइन, अरू आफ्नो निकायहरू पनि छ। तर त्यो निकायहरूमा भन्दा पनि अहिले हाम्रो तत्काल चाहिँ यो राष्ट्रिय सतर्कता केन्द्र, यो अख्तियार अनुसन्धान आयोग लगायतका अन्य निकायबाट चाहिँ हामीलाई चाहिँ त्यसको सुझावहरू प्राप्त भएको छ र त्यो सुझावहरूलाई चाहिँ हामीले तत्कालै सम्बोधन गर्ने प्रयत्नमा छौँ र कतिपय कुराहरूमा मुद्दाहरू पनि परेको छ। त्यो मुद्दाहरू पर्नेमा पनि हामीले सही ढङ्गले आफ्नो जवाफहरू प्रस्तुत गरेका छौँ र त्यसले चाहिँ अब सम्बन्धित पक्षले यदि त्यसमा कमी कमजोर गरेको छ भने त्यसले चाहिँ आफ्नो चाहिँ कमी कमजोरलाई सुधार गर्न आफ्नो कानुनले सजाय भोग्नुपर्ने, सजाय लिनुपर्ने ती कुराहरू त्यो दायित्व हुन्छ र यदि त्यसमा कमी कमजोर छैन भने त्यसले आफ्नो सफाइ पनि पाएको छ। कुनै पनि संस्थाको संस्थागत सुधारका लागि सम्बन्धित संस्थाको प्रमुखले खेल्ने भूमिकाले महत्त्व राख्दछ। आयोगले दिएको सुझाव आफ्नै गाउँठाउँको विकास, समृद्धि, सुशासन र सुधारका लागि भएको भन्दै धेरै स्थानीय तहहरूले 61 बुँदे सुझावलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा लगेका छन्। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि संस्थाको नेतृत्वकर्ता नै इमानदार हुनुपर्ने भन्दै नगर प्रमुख गिरीले जनताको आशा, अपेक्षा र आफूप्रतिको भरोसालाई सम्मान गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। जनप्रतिनिधिहरू नै यस सन्दर्भमा राम्रो किसिमबाट चाहिँ हामीलाई चाहिँ सन्दर्भमा यसलाई अगाडि बढ्न सक्यो भने यस किसिमको सुशासनमा चाहिँ आफूले दृढ इच्छा शक्तिका साथ, लगनशीलताका साथ, पारदर्शिताका साथ, भ्रष्टाचार रहितका साथ हामीले जनप्रतिनिधिहरू अगाडि जान सक्यो भने मात्रै यो सम्पूर्ण कुराहरूलाई निर्देशित गर्छ भन्ने मलाई लाग्छ। जनप्रतिनिधिहरू र हाम्रा प्रशासनमा रहेका संयन्त्रहरू, प्रशासन कर्मचारी साथीहरू जो हुनुहुन्छ आफ्नो जिम्मेवारीमा बस्नुभएका उहाँहरूको संयुक्त प्रयासबाट मात्रै यो हुन्छ भन्ने मलाई लाग्छ। र यो संयुक्त प्रयासमा कहीँ न कतै पनि कमी भयो भने यसले चाहिँ सुशासन र भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न कठिनाइ हुन्छ। त्यही कारणले संयुक्त प्रयासमा जानु चाहिँ जरुरी छ। तर त्यसको लागि चाहिँ नागरिक समाजको पनि त्यत्तिकै आवाज हुनु ठुलो महत्त्वपूर्ण कुरा छ र यसमा नागरिक समाज र अन्य सम्बद्ध पक्षहरू र सरकारवालाहरू पनि यस सन्दर्भमा सचेत गराउने, आफ्नो चाहिँ खबरदारी गर्ने भयो भने अझ त्यसमा चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
देशमा व्याप्त भ्रष्टाचार, अनियमितता र ढिला सुस्ती विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै सरकारवाला निकाय र आम नागरिकको साथ सहयोग अपरिहार्य छ। नेपालका लागि साझा समस्याका रूपमा रहेको भ्रष्टाचार र अनियमितताका विरुद्ध थप प्रतिबद्ध भएर लाग्न आयोगले दिएको 61 बुँदे सुझावले ठूलो सहयोग पुगेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेलले बताउनुभयो। अख्तियारले यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा गरेका कुराहरूले हामीहरूलाई फिडब्याकको रूपमा ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। अख्तियारले समय समयमा नीति निर्देशनहरू पनि दिने गर्छ, जस्तै 31 बुँदे निर्देशन दिएको छ स्थानीय तहले, र हामीहरूले ती निर्देशनहरूलाई अक्षरश रूपमा पालन गर्ने भने हामीले सेवा प्रवाहलाई प्रभावकारी बनाउन अनि यो कर्मचारी लेभलमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कर्मचारीलाई विधि विधानले तोकेका आचरणहरू छन्, ती आचरणले सेवा प्रवाह लगायत कर्मचारीले सेवाग्राहीप्रति गर्ने व्यवहारहरू पनि समग्र कुराहरू तोकेको छ र ती आचरणहरू जुन कर्मचारी भइसकेपछि पालना गर्नुपर्ने आचरणहरू छन्, ती आचरणहरू पालन गर्यो भने मात्रै पनि धेरै कुराले सहज हुन्छ। जनप्रतिनिधि र कर्मचारी बीच नङ र मासुको सम्बन्ध हुन्छ। जनप्रतिनिधिज्यूहरूले कार्यक्रम बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा कर्मचारी वर्गबाट हुन्छ। र हाम्रो नगरपालिकामा यहाँले भने जस्तै हो, अब यो दुई पक्षबीच सहमति समझदारी भएन भने निश्चय पनि ती कार्यक्रमहरू सहज रूपमा कार्यान्वयन गर्न सकिँदैन। तर यो नगरपालिकामा मैले चाहिँ त्यस्तो फिलिङ गरेँ होइन। म 1 महिना जति भयो आएको र यहाँ चाहिँ मैले सहज आफ्नो भूमिकामा, जनप्रतिनिधिहरू आफ्नो भूमिकामा हुनुहुन्छ र कर्मचारीहरू आफ्नो भूमिकामा छन्। त्यो भएको हुनाले यहाँको काम कारबाहीलाई अगाडि बढाउन मैले सहज भएको महसुस गरेको छु। निश्चय नै कर्मचारीको साथ सहयोग अथवा अझ बढी यो स्थानीय तहमा बजेट कार्यक्रम पनि बढी हुन्छ स्थानीय सरकार भयो। त्यो हिसाबले हाम्रो पनि त्यो कार्यान्वयन गर्न र अख्तियारले दिएको निर्देशनलाई कार्यान्वयन गरेर सुशासनको पाटोलाई बढावा दिनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ एउटा कुरा। र अर्को कुरो चाहिँ अख्तियारले बेला बेलामा दिएका निर्देशन मार्गदर्शनले हामीलाई काम गर्न पनि धेरै सहज गराएको अवस्था छ। हामीले दिने सेवाहरूलाई हामीले सिस्टममा लान सकियो भने त्यो चाहिँ मान्छेले चलखेल गर्न नपाउने अवस्था हुनसक्छ। त्यो भएको हुनाले हामीले सकेसम्म धेरै कुराहरू हाम्रो डिजिटाइजेसन भुक्तानीका कुराहरू अनि त्यसपछि नक्साका कुराहरू ती कुराहरूलाई चाहिँ हामीले डिजिटल प्रविधिमा लाने प्रयासरत छौँ हामी। कर्मचारीले आफ्नो जिम्मेवारी वहन गर्दा ऐन नियम र कानुनी दायरामा रहेर गर्दा डराउनु पर्ने अवस्था छैन। आयोगले दिएको सुझावले पनि कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीको पूर्ण पालना गर्न सुझाएको भन्दै कर्मचारीहरूले आफूहरूको सिप क्षमता र दक्षता विकास सँगसँगै समय समयमा आयोग जस्तै विभिन्न निकायहरूबाट हुने सकारात्मक पृष्ठपोषणले समग्र सेवा प्रवाह र विकास निर्माणप्रति आम नागरिकको सकारात्मक धारणा विकास गराउन सहयोग पुग्ने प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताउनु भयो। राज्यबाट प्रवाह हुने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा हुने ढिला सुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध नागरिकले पनि आवाज उठाउनु आवश्यक छ। यसका लागि सेवा लिँदा होस् वा अथवा आफ्नो गाउँठाउँमा हुने विकास निर्माणका काममा नागरिकले चासो राख्न आवश्यक छ। यस्तै नगरपालिकामा सेवा लिन आएकाहरूको प्रतिक्रिया मिश्रित पाएका छौँ। सानातिना कारणले पनि सेवाग्राहीले असहज महसुस गर्न नपर्ने गरी काम गर्न र व्यवस्थापन मिलाउन सेवाग्राहीले माग गरेका छन्। तत्काल चाहिँ मैले यहाँ एउटा नम्बर देखेँ होइन, अख्तियारको चाहिँ नम्बर रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति भ्रष्टाचार र सुशासन चाहिँ अलिकति नियन्त्रणमा छ जस्तो लाग्छ। हामीले एउटा सहयोग पत्र मात्रै गर्न निवेदन दिनुभयो, यहाँको सर हराउनु भयो, कहाँ जानुभयो थाहा छैन, ब्रेकमा जानु भनेर जान पाएको भए हुन्थ्यो भनेर आधा घन्टा हामी यहाँ कुरियो। अनि पछि आउनुभयो अनि सरले चाहिँ यहाँ निवेदन लेख्नु भन्नुभयो अनि 3 नम्बर जानु भन्नुभयो। 3 नम्बर गएको अब आज हुँदैन, सर हुनुहुन्न, तपाईँ सोमबार आउनु भन्नुभयो एउटा सही गर्नको लागि मात्रै। यो यसो हेर्दाखेरि चाहिँ ओहो यस्तै ढिला सुस्ती छ यो त यहाँ चाहिँ त्यो जस्तो लाग्छ। ढिला सुस्ती चाहिँ एकदमै हो है यो। अब यो एउटा निवेदनको तोप लाउनलाई हामीले चाहिँ 3 दिन कुर्न पर्छ भने अरू कामहरू अब हामीले चाहिँ खास नसाको एक्सटेन्ड गर्न आएको समयको लागि अलिकति त्यसको लागि कति समय लाग्छ होला तपाईँ आफै सोच्नुहोस्। म चाहिँ यहाँ कोभिडको यो भुक्तानी दिन आएको होइन। काम चाहिँ राम्रै छ, सबै चाँडै सबै छिटो भइरहेछ, मतलब सबैले हेल्पै गर्नु भइरहेछ, सबै ठिकै छ। बजेट छुटाउनु पर्ने, आफै कार्यान्वयन हुनुपर्ने यी छैन। हामीले जिम्मेवारी बाटोमा पहिले म आफैबाट यो किटिपुरसम्म सिटालेको बाटो हो, यो 20 फिट गरेको बाटो भएकोलाई अहिलेसम्म व्यवस्था गर्न सकेन। सबै पुरा ढोला उडेछ, अहिलेसम्म किन नगरेको त
पहिले गाउँ विकास हुँदाखेरि व्यवस्थापन गर्न सक्ने, अहिले नगरपालिका हुँदा किन नसक्ने, त्यसको जवाब हामी दिनु पऱ्यो भने हामी त्यही कुरा गरेर आएको छौँ। विकासका कामहरू है सबै राम्रै हुँदै उता इन्द्रथानको चाहिँ ऊ बनाएको छ, यो नगरपालिकाले गर्ने कार्यहरू सबै पुरा राम्रो गरेको छ। पर्याप्त विकास निर्माणको कार्यमा उपभोक्ता समितिको नाताले हामी यहाँ आएको फाइल लिएर आएको थियौँ। आज फाइल पेस गरियो, पेस गरेपछि आज सोमबार बोलाउनु भएको छ। यो सबै काम ठिक छ, सोमबार आएर चेक दिनुहुन्छ भन्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ छिटै छ। अब हामीले व्यक्तिगत कारणमा चाहिँ यहाँ अहिलेसम्म आउनु परे नपरे हुनाले अब कतिलाई समस्या नि पऱ्यो होला, अब कसैको अब हामीले समग्र त भन्नु मिल्दैन होइन। सबैको अब यो ठिक छ भन्नु त भएन। तर मैले आफ्नो व्यक्तिगत कुरा म उपभोक्ता समितिको नाताले आउँदाखेरि अब यहाँ आज मैले फाइल पेस गरेँ, उहाँले अब सोमबार आउँछ हामी चेक दिन्छु भन्ने हुनाले त्यो चाहिँ ठिकै लागेको छ। यहाँको व्यवहार त अहिलेसम्मलाई राम्रै छ। समग्र रूपमा काठमाडौँको नगरपालिका मध्येमा मैले चाहिँ किनकि उत्कृष्ट नै ठान्छु। हुन त यहाँको स्थानीय बासिन्दा भएर पनि होला, अब यहाँका हरेक कुराहरू बाटोदेखि लिएर ढलहरू अहिलेसम्म चाहिँ अरू नगरपालिकामा भन्दा यहाँ चाहिँ अलिकति व्यवस्थित नै छ। त्यो यही नगरपालिकाको व्यवहारले नै होला। सेवाग्राहीप्रति उत्तरदायी र जिम्मेवार बन्ने प्रतिबद्धताका साथ निजामती सेवामा प्रवेश गरेका 1-2 राष्ट्र सेवक कर्मचारीको व्यवहार र कामका कारण सम्पूर्ण राष्ट्र सेवकप्रति आम सेवाग्राहीको नकारात्मक धारणा बन्न सक्छ। त्यसैले हरेक सरकारी र सार्वजनिक निकायमा रहेर सेवा प्रवाह गर्ने सेवा प्रदायक निकायका प्रमुख एवं प्रतिनिधि र सेवाग्राही दुवैले आफ्नो जिम्मेवारी, अधिकार एवं कर्तव्य नबिर्सेर सेवा लिने र दिने वातावरण बनाउन सके सुशासन स्थापित गर्दै भ्रष्टाचारको अन्त्यका लागि सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। यस्तै गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मार्फत सम्पादन हुने विभिन्न काम, कार्यक्रम र परियोजना तथा आयोजनाहरूमा भए गरेको अनियमितता र भ्रष्टाचारका विरुद्ध तपाईँ हामी सबै बोल्न थालौँ, तब मात्रै सुशासन मैत्री सेवा र विकास निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।